2022 का स्वर्ण अध्यक्ष श्री कृष्ण बाबा महतो जी आशा ग्रहण को लगे अनुरोध कर जुलाई आशा गान का लगे अनुरोध कर समाजसेवी तेज नंबर का सलाहकार श्री भक्तबहादुर कुमार ज्यूलाई ज्यूलाई आसन ग्रहण को लगे अनुरोध कर समाजसेवी श्री सदस्य जीवहरूलाई सलाहकार सदस्यहरू बुवा भाई बहनीहरूलाई तथा यथास्थान में आशा ग्रहण कर अनुरोध गर्दछु। साथ ही पत्रकार भाई संतोष सुनारलाई पनि आशा ग्रहण कर अनुरोध गर्दछु। अमूल्य समय दीदी बहनी दीदी बहनी आमा सबैजना मिलेर अलसम्मको सहयोग सहयोग गर्दै यहाँ उपस्थित भएर आजको कार्यक्रमलाई सफल गरिदिनु भएकोमा मेरो हार्दिक धन्यवाद दिँदै र आज पदम सुन्दर आमा समूह दुईटा वडा नम्बरको बिचमा भएर पनि आफ्नो सहयोग गर्दै यहाँ आजसम्म यहाँ मन्दिर बनाएर आफ्नो सबै कुरा भएको र त्यसले यहाँको आमा समूहलाई गर्नुपर्ने सहयोगमा दुवै वडाले वडाबाट गर्नुपर्ने सहयोगको अपेक्षा वडा नम्बर 22 अध्यक्षज्यू र वडा नम्बर 14 अध्यक्षज्यूबाट ल्याउनु पर्ने पाउनुपर्ने महिलाहरूको अधिकारको कुरामा समूहमा ल्याउनु पर्ने कुरामा म मेरो पनि पहल राख्नेछु र यस कार्यक्रमलाई यो आज बिहानको पानीले बितल्छ कि भनेर साह्रै गाह्रो भइरहेको थियो तर अहिलेको समयलाई राम्रै राखेको छ र सबैजनाले
विशेष गरिकन हामी महिला दिदी बहिनीहरू अलिकति ठुलो चौकामा सीमित हुने त अधिकारका कुरा बढी गर्ने र कर्तव्य पालन नगर्ने त्यो अनुभूति पनि छ र अब हामीले बिस्तारै आफ्नो व्यवहारलाई अलिकति परिवर्तन पनि गर्दै जानुपर्छ अब हामी संगठित रूपमा जसरी पदम सुन्दर आमासम्म मिलेर केही न केही काम गर्न सक्छौँ मैले अहिले हाम्रो वार्डमा अलिकति महिलाहरूलाई पैसा छुटिएको हुन्छ त्यो पैसा पहिला पहिला के हुन्छ भन्दाखेरि सधैँ एकजना वकिल बोलाउने अनि त्यसपछि मासु चिउरा खाने खाममा 500 रुपियाँ हाल्ने अनि त्यसपछि जाने अनि त्यसको अर्थै हुन्थेन केही पनि तर यसपालि मैले त्यो कुरालाई म निर्वाचित भएर आइसकेपछि हाम्रो वडा कार्यालय टिमले सम्पूर्ण जनप्रतिनिधि साथीहरू मिलेर हामीले योजना बनायौँ अब हामीले त्यसरी पैसा पार्न दिनु हुँदैन अब हामीले सिट दिने हो अब योजना दिने हो उहाँहरूलाई अगाडि बढाउनका लागि भनेर हामी यसपालि यो तपाईँको आउने तिहारमा हामी 22 नम्बर वार्डले अब चाहिँ पुरै तपाईँको सयपत्रीको माला हामी अरूलाई बेच्छौँ हामीलाई पुरा भएर पनि हामीले अरूलाई बेच्छौँ अब हामीले कुनै पनि कार्यक्रममा जहिले पनि हामी सब सयपत्रीको के अरे मालाहरू चलाउने गर्छौँ हामीले खाला एक खालको निषेध पनि गरिसकेका छौँ हुन्छ र तपाईँको घर घरमा एउटा भाइ छोराले रोजगारी पायो भने घर घरमा समृद्धि पनि आउँछ अब हाम्रो यो अहिले पटियानीको यो रातको किनारमा यति ठुला ठुला होटलहरू आइरहेका छन् यतिखेर हामीले एउटा होटल खोल्ने बित्तिकै सयौँ मान्छेले काम गर्ने पाउने स्थिति छ त्यो कारणले गर्दा भाइ छोराहरूलाई फाल्टु नराखिकन ट्रेनिङ खुल्छ अब नेचर गाइडको ट्रेनिङ खुल्दैछ हाम्रो वेटरको पनि ट्रेनिङ गरेन अब यस्तो कार्यक्रममा सबै भाइ छोरा रोजगारहरूलाई पठाइदिनुहोस् आउने रोजगारीमा म पनि पाखा नलगाइकन तपाईँको सुन्दरवर्तीमा भनिकन 14 नम्बर नभनिकन आफ्नो मनले जितेर तपाईँको मेरो चाहिँ पुताले भ्याएसम्म म रोजगारीमा लगाउने पनि प्रयास गर्छु यो भयो भने मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ र एउटा भन्छ नि सानो कुनामा खुचेर नेता पनि भइरहेको छ ठुलो हृदय बोकेर हिँड्यो भने मात्र नेता बन्ने हो र दिदीबहिनीहरूले पनि अब हात माझेर बस्ने नेता दिदीहरूले अब उद्यमशीलतातिर लाग्ने ह्यान्डिक्राफ्टको ट्रेनिङ चलाउँछ त्यस्तोमा आएर ट्रेनिङ पनि आएर लिने अहिले हाम्रो रातको किनारतिर चाहिँ व्यवसायिक खेती गरेर जस्तै तपाईँको भिन्डी बेचेर 20,000 रुपियाँ कमाएको देखेर पहिला त एकजना क्याप्सियम पम्पको एउटा गुटले 20,000 रुपियाँ चाहिँ कसरा रिसोर्टमा बेचेर मैले चाहिँ कमाएँ भनेको पनि मान्छे पाएको छु त्यो कारणले गर्दा अब त्यो दिशामा पनि हामी बढ्नुपर्छ अगाडि त्यो चिजले चाहिँ तपाईँहरूलाई त्यो Thank you.
Thank you.
Yeah.
Thank you.
Thank you.
Thank you.
Thank you.